अटोक्याड फ्लोर प्लान एसेन्सियल सिरिजमा तपाईँलाई स्वागत छ। आजको यस ट्युटोरियलमा हामी लेआउटको बारेमा गर्छौँ। जस्तै कि बेडरुम हो भने बेड राख्नुपर्ने हुन्छ, लिभिङ रुम हो भने सोफाहरू राख्नुपर्ने हुन्छ, टोयलेट हो भने कम्बोर्डहरू राख्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको ड्रइङ टाढाबाटै चिन्नुहोस् कि यो रुम यो हो भने। सो यो कुरा अप्सनल हो, राख्दा राम्रो नराखे पनि ठिकै छ। त्यही पनि कसरी राख्ने भन्दाखेरि तपाईँले गुगलमा गएर सर्च हान्नुपर्ने हुन्छ अटोक्याड ब्लक्स भनेर। कति ब्लक्सहरूलाई पैसा तिर्नुपर्ने हुन्छ र कुनै ब्लक्सहरू फ्री नै हुन्छ। सो आजको ट्युटोरियलमा हामी ब्लक राख्न गइरहेका छौँ, जसमध्ये रेसिडेन्स लेआउट भन्ने एउटा क्याड फाइल छ र रेसिडेन्सलाई चाहिने बेसिक ब्लकहरू यो फाइलमा छ। र यो रेसिडेन्स लेआउट भन्ने क्याड फाइल म तपाईँलाई सेयर गर्नेछु, जसको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा हुने नै छ। अब मलाई लिभिङ रुममा मलाई सोफाहरू राख्नु मन लाग्यो। सो कपी गरौँ, कन्ट्रोल सी आफ्नो ड्रइङमा आउनु पऱ्यो र कन्ट्रोल भी गर्नु पऱ्यो। र यसलाई म अलिकति मिरर गर्न चाहन्छु, किनभने हाम्रो ड्रइङ अनुसार यो मिरर हुनुपर्छ। ग्यास गरौँ, यहाँमा यो इन्टर हान्नु होला मिररको लागि, र यसलाई म मुभ गर्छु र स्न्याप मोड यसलाई म अफ गर्छु। या थ्री हो यसको सर्टकट। ओके, ठ्याक्कै मिल्यो, किनभने यो कुनै छुटेको कुराहरू तपाईँ आफ्नो ड्रइङमा आफै म्यानुअली पनि बनाउन सक्नुहुन्छ। अब बेडरुमको लागि हामी फेरि यो रेसिडेन्स लेआउट भन्ने प्लान अथवा तपाईँले कुनै डाउनलोड गर्नुभयो होला ब्लकहरू भने त्यसलाई तपाईँ कपी गर्नुहोस्, कन्ट्रोल सी र कन्ट्रोल भी। अब यसलाई म एउटै क्याड फाइलमा कपी गर्न सिओ हान्नुपर्ने हुन्छ, फरक फरक क्याड फाइलबाट कपी गर्न तपाईँले कन्ट्रोल सी हान्नुपर्छ भने एउटै क्याड फाइलमा तपाईँले सिओ इन्टर हान्दा हुन्छ। अब अलिकति यहाँ हामी काउन्टर बनाउन चाहन्छौँ। सो कति हो, 2 फिट राख्दा ठिक होला, यसलाई पनि अपसेट गरौँ 2 फिट र यो लाइन हामी तान्छौँ र यसलाई अलिकति टेन्टेटिभ यता मुभ गरेर फिलेट गर्न चाहन्छौँ। अघि योभन्दा अगाडिको ट्युटोरियलमा मैले यो रेडियस दिएको थिएँ फ्लेटमा, त्यही भएर फ्लेट गर्दाखेरि यो रेडियस युज गरिरहेको छ र अहिलेको केसमा मलाई रेडियसको भ्यालु मलाई 0 चाहिएको छ, त्यही भएर कर्नर फ्लेट हुन्छ। यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। सो डिलिट हानौँ, यो दुईवटा लाइनलाई सिलेक्ट गरौँ र यसलाई हामी एलिभेसन भन्ने लेयरमा राख्न चाहन्छौँ र यो फ्लेट गर्दा भयो। ओके, अब किचनको सामग्रीहरू हामी ल्याउन चाहन्छौँ। किचनमा के हुन्छ, तपाईँको यो सिङ्क हुने भयो, कन्ट्रोल सी कन्ट्रोल भी, र यसलाई म मिरर गर्न चाहन्छु। F7 या फेट हो, या फेट दाबे भने तपाईँको मिरर, सरी, या फेट दाबे भने तपाईँको अर्थ हुन्छ र मिररको लागि तपाईँले यहाँमै हान्नु होला। सोर्स अब्जेक्ट डिलिट गर्ने कि नगर्ने, Y दाबे भने डिलिट हुन्छ, नो गरे भने डिलिट हुँदैन। त्यस्तै गरेर चुलोको लागि ए लगाउँ, सी कन्ट्रोल सी र आफ्नो ड्रइङमा आयो कन्ट्रोल भी। ओके, यो किचनको लेआउट भयो, यो बेडरुमको लेआउट भयो, अब हाम्रो टोयलेटको लेआउट बाँकी रहेको छ। कन्ट्रोल सी गरौँ र कन्ट्रोल भी गरौँ। अब यहाँ के गर्नुपर्छ, रोटेट गर्ने कि मिरर गर्ने? आई थिङ्क मिरर इज अलिकति छिटो हुन्छ। ओके, अब यसलाई म मुभ गरेर भित्तातिर ल्याउँछु र अलिकति लाइन तान्न चाहन्छु, अलिकति यसको अलिकति फिलेट गरौँ। त्यसपछि कम्बोर्ड ल्याउँ हामी, कन्ट्रोल सी, आफ्नो फाइलमा आऊ कन्ट्रोल भी, आर ओ रोटेट गरौँ। अब रोटेट गर्दा पनि हुन्छ, मिरर गर्दा पनि हुन्छ, आफ्नो चोइस, मिररै गरौँ। यस, सो यसलाई अलिकति मुभ गरौँ र यसलाई। सो लगभग यस ट्युटोरियलमा हामीले अटोक्याडको ब्लकहरूलाई आफ्नो फाइलमा कसरी ल्याउने त्यो सिकौँ, जुन चाहिँ धेरै नै सजिलो पनि छ। सो यो हाम्रो ग्राउन्ड फ्लोर प्लान लगभग सकियो। ट्युटोरियल हेर्नको लागि धन्यवाद।